मामु अनि वेलकम टु माई च्यानल निमलामुज ब्लग। अनि अहिले चाहिँ म यहाँ हाम्रो टेरेस गार्डनमा छु र धेरै दिन भयो मैले तपाईँहरूलाई टेरेस गार्डनको ओभरभ्यू सेयर गरेको छुइनँ। र हाम्रो गार्डन चाहिँ सिजन अनुसार चेन्ज हुन्छ, यहाँ विन्टरको लागि रेडी गरेको। र गार्डनको ओभरभ्यू सेयर गर्नुभन्दा पहिला चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक सेयर र कमेन्ट गरिदिनुहोस् यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ। यहाँनिर भेजिटेबल गार्डनमा छु र यो पालकको साग र यहाँनिर चाहिँ ब्रोकली फुलकोपी सबै रोपेको। र अस्तिको गार्डन ओभरभ्यूमा पनि मैले तपाईँहरूलाई यो कोपी उयोहरू रोपेको सबै रोपेको सेयर गरेको थिएँ। आज निकै ठुल्ठुलो भएको छ। र अहिले हाम्रो भेजिटेबल गार्डन चाहिँ यस्तो छ। यहाँनिर लेटस, चाइनिज साग, डेड प्लान्टलाई चाहिँ सबै तारले बाँधेर सेपहरू दिएको छ। यो जेरिनियम यो चाहिँ भेरिगेटेड क्रासुला ओबाटा लकी प्लान्ट पनि भन्छ यसलाई। र यो चाहिँ हो मोन्स्टेरा भेरिगेटेड भनेर तपाईँहरूले अनलाइन सर्च पनि गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै महँगो प्लान्ट हो, अहिले पुरा महँगो छ यसको प्राइस। र यसको प्राइस चाहिँ मार्केटमा झन्डै एउटा पत्ता मात्रै 7,000 जस्तो गर्छ। यो हो भेरिगेटेड जेट प्लान्ट र अहिले पुरा जाडो दाममा पुरा जाडो हुन थालेको छ। चम्पा पल्ला बोरै ल्याएको तर फुलेको थिएन, यो पालि चाहिँ पल्ला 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 चिसोमा सानो कम्ती भए पनि फुल्दैछ। एउटा बल्ला घाम आयो यहाँनिर, अनि यो पालि चाहिँ हाम्रो भरि त्यस्तो बेसी छैन। यहाँ चाहिँ अस्ति भर्खर ल्याएर रोपेको छ पिटुनिया, एउटा चाहिँ फुलिरहेको छ। अर्किडमा पनि एक कोपिला लागिरहेको छ। घाम चाहिँ यतापट्टिबाट लाग्छ, त्यही कारणले गर्दाखेरि यहाँ अलिक घाम नचाहिने प्लान्टहरू चाहिँ यतापट्टि रहेछ।
टेरेस गार्डन चाहिँ यसरी मिलाएको छ। र कस्तो लाग्यो तपाईहरुलाई मेरो यो टेरेस गार्डनको ओभरभ्यू? प्लीज कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् अनि लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिदिनुहोस्। त्यति भन्दै म तपाईहरुलाई नेक्स्ट ब्लगमा भेट्छु। तबसम्मको लागि बाई।